केही छैन जुन तारा खसाल्न नसके पनि, केही छैन जुन तारा खसाल्न नसके पनि, असल प्रेमीले आँसु त खसाल्न सक्छ। केही छैन जुन तारा खसाल्न नसके पनि, असल प्रेमीले आँसु त खसाल्न सक्छ। कति खेल्थेँ होला, कति खेल्थेँ होला दुश्मन खेल्न आए, आफू एक्लै त खेलिरहन्छु मैदानमा म, परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी, परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी, गरिबले सपना कसरी पाल्न सक्छ। नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँहरूकै प्रेमले ममा एउटा ऊर्जा सञ्चार भइरहेको छ, त्यही ऊर्जा फेरि अक्षर बनेर आउँछ र फेरि म तपाईँलाई एक भेट चढाउन आउँछु। मन्दिरमा कुनै भक्तले फुलपाती चढाए जस्तै यहाँहरूमा मैले मेरा शब्द अक्षर जीवन अनुभूतिका र केही कल्पनाका स्पर्शहरू राख्ने गरेको छु। यहाँहरूको प्रेमले मलाई त्यो ऊर्जा दिइराखेको छ, यहाँहरूको प्रेमबाट यहाँहरूको नजरले मलाई त्यो शक्ति दिइराखेको छ जसले म तपाईँलाई भेट्न आउन सकिराखेको छु। तपाईँको मनपर्ने कोही आफ्नो एकजनालाई सेयर गर्न पनि नबिर्सनु होला, अनि आफ्नै सम्झेर सल्लाह सुझाव पनि दिन नबुझ्नु होला। बढीमा एक दुई चरा निकाल्न सक्छ, बढीमा एक दुई चरा निकाल्न सक्छ, बढीमा एक दुई चरा निकाल्न सक्छ, सत्ताले कहाँ पिञ्जडा फाल्न सक्छ। बढीमा एक दुई चरा निकाल्न सक्छ, सत्ताले कहाँ पिञ्जडा फाल्न सक्छ, परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी, परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी, गरिबले सपना कसरी पाल्न सक्छ। परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी, गरिबले सपना कसरी पाल्न सक्छ, बढीमा एक दुई चरा निकाल्न सक्छ, सत्ताले पिञ्जडा कहाँ फाल्न सक्छ। मर्नेहरू तारा भएर बस्छन्, सुनाइदिनुहोस्, मर्नेहरू तारा भएर बस्छन्, सुनाइदिनुहोस्, बाँच्नेले कमसे कम शिर उचाल्न सक्छ। मर्नेहरू तारा भएर बस्छन्, सुनाइदिनुहोस्, बाँच्नेले कमसे कम शिर उचाल्न सक्छ। केही छैन जुन तारा खसाल्न नसके पनि, केही छैन जुन तारा खसाल्न नसके पनि, असल प्रेमीले आँसु त खसाल्न सक्छ। केही छैन जुन तारा खसाल्न नसके पनि, असल प्रेमीले आँसु त खसाल्न सक्छ। ऊ फाटेको चप्पल पनि जोगाएर राख्थ्यो, ऊ फाटेको चप्पल पनि जोगाएर राख्थ्यो, कसले सोच्यो र आज जीवन फाल्न सक्छ। ऊ फाटेको चप्पल पनि जोगाएर राख्थ्यो, कसले सोच्यो र यसै जीवन फाल्न सक्छ। बढीमा एक दुई चरा निकाल्न सक्छ, सत्ताले कहाँ पिञ्जडा फाल्न सक्छ। हामी आन्दोलन गर्छौँ स्वतन्त्रताको, हरेक युगमा यी आन्दोलनहरू चर्किरहन्छन् र जनताहरू सडकमा उत्रिन्छन् स्वतन्त्रताका लागि, हक अधिकारका लागि, र जहिले पनि सत्ताले एक दुईवटा चरा निकाल्छ पिञ्जडाबाट, तर पिञ्जडा फाल्न सक्दैन, उसलाई त्यो मोह लागिरहन्छ। यसरी हामीले चाहेको शासन कहिले आए, हाम्रा जिजु बराजेदेखि लिएर बा काकासम्मको पुस्ताले यो धरतीमा धेरै रगत बगायो र सत्ताले जहिले दुई चार चरा निकाल्यो तर कहिले पिञ्जरा फालेन। हस्, म अर्को गजल यहाँहरू माझमा राख्छु, मलाई खुसी पनि लाग्छ किनकि तपाईँ सुन्नुहुँदैछ। अर्को राख्छु म, लौरो एउटा बटुको एउटा च्यादर उठाउँछ, लौरो एउटा बटुको एउटा च्यादर उठाउँछ, माग्नेले यति उठाए आफ्नो पुरै घर उठाउँछ। लौरो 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 एउटा कच्यौरा एउटा च्यादर उठाउँछ, यति उठाए माग्नेले पुरै घर उठाउँछ, कसले खाइदियो उसको भागको ओखती,
गरिबले पीडामा फेरि जहर उठाउँछ। कसले खाइदियो उसको भागको ओखती, गरिबले पीडामा फेरि जहर उठाउँछ। मान्छेको रुवाबासीमा पनि उठ्दैन मालिक, नोकरकै रुवाबासीमा पनि उठ्दैन मालिक, मालिकको खोकीले पनि नोकर उठाउँछ। नोकरको रुवाबासीमा पनि उठ्दैन मालिक, मालिकको एकै खोकीले नोकर उठाउँछ। लौरो एउटा बटुको एउटा च्यादर उठाउँछ, यति उठाए माग्नेले पुरै घर उठाउँछ। यतिसम्म हरामी छ दुश्मन, यतिसम्म हरामी छ मेरो दुश्मन, के न्यू खोज्नु? यतिसम्म हरामी छ मेरो दुश्मन, के न्यू खोज्नु? मलाई हिर्काउन मेरै आँगनको पत्थर उठाउँछ। यतिसम्म हरामी छ मेरो दुश्मन, के न्यू खोज्नु? मलाई हिर्काउन मेरै आँगनको पत्थर उठाउँछ। सागरले कहाँ उठाउन सक्छ र लोभको चम्चा, सागरले कहाँ उठाउन सक्छ र लोभको चम्चा, लोभको चम्चाले कहाँ सागर उठाउँछ, सागरले कहाँ उठाउन सक्छ र लोभको चम्चा, लोभको चम्चाले कहाँ सागर उठाउँछ। लौरो एउटा बटुको एउटा च्यादर उठाउँछ, यति उठाए माग्नेले आफ्नो घर उठाउँछ। यही बाटो जाने आउने मान्छेसम्म चिन्दैन, यही बाटो जाने आउने मान्छेसम्म चिन्दैन, ऊ अङ्गालोमा जलाउने मान्छेसम्म चिन्दैन। यही बाटो जाने आउने मान्छेसम्म चिन्दैन, ऊ अङ्गालोमा राखेर जलाउने मान्छेसम्म चिन्दैन। कसरी माफी पाउला र अब धोका दिनेले, कसरी माफी पाउला र अब धोका दिनेले, पागलले पागल बनाउने मान्छेसम्म चिन्दैन। यही बाटो जाने आउने मान्छेसम्म चिन्दैन, ऊ अङ्गालोमा राखेर रा जलाउने मान्छेसम्म चिन्दैन। कसरी माफी पाउला र अब धोका दिनेले, पागलले आफैलाई पागल बनाउने मान्छेसम्म चिन्दैन। बाँचिरहेथे तिमी सँगै छौ भन्ने भानमा म, बाँचिरहेथे तिमी सँगै छौ भन्ने भानमा म, मट्याङ्ग्रा किन छल्थे र नत्र उडानमा म, बाँचिरहेथे तिमीसँगै छौ भन्ने भानमा म, नत्र मट्याङ्ग्रा किन छल्थे र उडानमा म। कति खेल्थे होला दुश्मन खेल्न आए, कति खेल्थे होला दुश्मन खेल्न आए, आफैसँग त खेलिरहन्छु मैदानमा। कति खेल्थे होला, कति खेल्थे होला दुश्मन खेल्न आए, आफू एक्लै त खेलिरहन्छु मैदानमा म। बाँचिरहेको थिएँ तिमी सँगै छौ भन्ने भानमा म, नत्र गोली किन छल्थे र उडानमा म। कति खेल्थे होला दुश्मन नै खेल्न आए, आफू एक्लै त खेलिरहेछु मैदानमा म। महोदय घर फर्किन वर्षौँ लाग्यो मलाई, महोदय घर फर्किन वर्षौँ लाग्यो मलाई, परदेश आइपुगेको थिएँ एक बिहानमा म। महोदय घर फर्किन वर्षौँ लाग्यो मलाई, तिमीसम्म आइपुगे थिएँ एक बिहानमा म। भाग्य मानिरहेछौ तिमीलाई विश्वास गरेँ, भाग्य मानिरहेछौ तिमीलाई विश्वास गरेँ, नत्र विश्वाससम्म गर्दिनथे आफ्नै परानमा म। भाग्य मानिरहेछौ तिमीलाई विश्वास गरेँ, भाग्य मानिरहेछौ तिमीलाई विश्वास गरेँ, नत्र विश्वाससम्म गर्दिनथे आफ्नै परानमा म। बाँचिरहेको थिएँ तिमी सँगै छौ भन्ने भानमा म, नत्र गोली किन छल्थे र उडानमा म। वर्षको रेडियोमा मायाको तार लागेको थियो, जो संसार थिएन उही संसार लागेको थियो। बाबु त दुखी हुँदा केही फरक पर्दैन यो दुनियाँलाई, बाबु त दुखी हुँदा केही फरक पर्दैन यो दुनियाँलाई, मसँग पैसा नहुँदा पनि गाउँमा हाट बजार लागेको थियो। बाबु त दुखी हुँदा केही फरक पर्दैन यो दुनियाँलाई, मसँग पैसा नहुँदा पनि
गाउँमा हाट बजार लागेको थियो, मनको रेडियोमा केवल एउटा तार लागेको थियो, जो संसार थिएन उही संसार लागेको थियो। तिमीले साथ त दिएकी थियो आभारी छु, तिमीले त साथ दिएकी थियो आभारी छु, मलाई हराउन मेरै निधार लागेको थियो, मनको रेडियोमा एउटा मायाको तार लागेको थियो, जो संसार थिएन उही संसार लागेको थियो। बाबु त दुखी हुँदा केही फरक पर्दैन दुनियाँलाई, मसँग पैसा नहुँदा पनि गाउँमा हाट बजार लागेको थियो। हस्, धेरै धेरै आभार, फेरि तपाईँको र मेरो भेट हुने नै छ। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला, आफ्नाहरूलाई समय दिनुहोला। हस्, फेरि भेटौँला, नमस्ते।